आज हाम्रोमा उपस्थित भएका छन् आफ्नो पोलिङ स्टेसनको आज दौरा गर्दाखेरि ऋषिहाटमा आइपुगेका छन् टिएमसीका नेता अनि ऋषिहाट ब्लुमफिल्डदेखि प्रार्थी विनोद तामाङजी. विनोद तामाङजी हजुरले काफी भ्रमण गर्दैछ, के हेर्नुभयो, कुन प्रकारको हजुरले आशीर्वाद आशिष जनताको पाइरहेको छ? आज बिहानदेखि अहिलेसम्म ऋषिहाट हाई स्कुलको जुन पोलिङ बुथ छ, हामीले 8 बुथ भ्रमण गरिसक्यौँ. अनि सर्वप्रथम त यो भन्न चाहन्छु कि अहिलेसम्म जति पनि बुथमा भ्रमण गरियो एकदम शान्तिपूर्वक यो चुनाव सम्पन्न भइरहेको छ. र यसको निम्ति म सम्पूर्ण मतदाता, सम्पूर्ण आम जनता जो समष्टिका, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु. साथै अन्य राजनीतिक दलका उम्मेदवार साथसाथै निर्दलीय उम्मेदवारलाई पनि म धन्यवाद दिन चाहन्छु अनि उहाँहरूका समर्थकलाई पनि धन्यवाद दिन चाहन्छु. अनि यसै शान्ति प्रक्रियामा नै आजको चुनाव समाप्त भएको म हेर्न चाहन्छु. आज जुन प्रकारले हजुरले हेऱ्यो होला, कुन प्रकारले परिवर्तन हेरेको छ पहाडमा यो मतदान हुँदाखेरि? किनकि पहिला जस्तो अवस्था अहिले त छैन पहाडमा, कुन प्रकारको हजुरले परिवर्तन हेऱ्यो? कुनै एक समय यस्तो थियो कि जुन पार्टीको वर्चस्व ज्यादा छ बुथ क्याप्चरिङहरू भन्ने खालको हुन्थ्यो, तर अहिले त्यस्तो खालको बुथ क्याप्चरिङ भन्ने कुरा आउँदैन. सबैले नै आफ्नो मत अधिकार प्रयोग गर्न पाइरहेको छ, कसैलाई नराम्रो भएको छैन. र एउटा हामीलाई दार्जिलिङ पहाडमा पहिला पनि मैले भनिसकेँ, एउटा गणतन्त्र बहाली भएको एउटा सङ्केत हो. र हामी चाहन्छौँ कि यस्तै प्रकारको आउँदो दिनहरूमा भविष्यमा पनि होस्. ल, जुन प्रकारले राजनीति पनि आफ्नो ठाउँमा छ, तर आज मतदान हुँदाखेरि हाम्रो पार्टी ले एउटा यो आरोप लगाउँदैछ कि इभिएम थुप्रै ठाउँमा अलिकति म्याल फङ्सन जस्तो भएको छ, यो विषयमा के हजुरको भनाइ छ? एउटा अब इभिएमको त यस्तो तक्निकी कारणले गर्दाखेरि कतिवटा हुनसक्छ, तर अहिलेसम्मको प्राप्त समाचार अनुसार जो जुन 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 बुथमा पनि यस्तो खालको खराबी आयो, तुरुन्तै चुनाउ अधिकारीहरू या रिटर्निङ अफिसरले कम्प्लेन पाएपछि त्यसलाई रिप्लेस गरेको या मर्मती गरेको हामीले पाएका छौँ. ल, थ्याङ्क यू.